बिचौलियाहरूले तरकारी आयातमा एकाधिकार मात्र गरिरहेका छैनन्। काठमाडौँको तरकारी बजारमा समेत कब्जा जमाउँदा उपभोक्ताहरू दोहोरो मूल्य तिर्न बाध्य छन्। काठमाडौँको कालीमाटस्थित तरकारी तथा फलफूल बजारमा व्यापार गर्नेहरू बिचौलियाले लिएको स्टलमा दोब्बर भाडा तिरेर व्यापार गरिरहेका छन्, जसको भार उपभोक्तामा परेको छ। बढी तिरेको भाडा समेत तरकारीको मूल्यमा जोडिने हुँदा कृषकले पाउने मूल्य भन्दा उपभोक्ताले तिर्ने मूल्य अत्याधिक बढी भएको छ। यो विषयमा नियामक निकाय जानकार नभएका भने होइनन्, तर उनीहरू अब यस्ता व्यक्ति भेटिए कारवाही गर्ने चेतावनी दिनमा मात्र सीमित छन्। समितिसँग सम्झौता गरेर स्टल लिने, आफू बसेर कारोबार नगर्ने जुन किसिमको परम्परा थियो, म यहाँ साथीहरूलाई अहिले नै भन्न चाहन्छु त्यो प्रवृत्ति तपाईँहरूले छोडिदिनुहोस्। अब त्यसको भविष्य छैन, अब त्यो सच्याएर जानुपर्छ। यदि तपाईँहरू सच्चिन भने त्यो समितिले सच्याउँछ, त्यसमा सम्पूर्ण साथीहरूको सहयोग छ। उचित व्यवस्थापन र नियमन हुन नसक्दा उपभोक्ताको भान्सा धान्नै नसक्ने गरी महँगो बनिरहेको छ। सरकारका अधिकारीहरू अन्य देशका राम्रा अनुभव बताउँदै यहाँ पनि त्यसो गर्न सकिने भाषण गर्छन्, तर कहिलेदेखि त्यही अवस्था आउँछ र आजबाट के सुरुवात गर्न सकिन्छ भन्ने कुनै योजना छैन। म हालसालै इन्डोनेसियाको जाकार्ता र बाली भन्ने स्थानमा कृषिसँग सम्बन्धित बजार लगायत यो भ्यालु चेनमा एउटा चाहिँ भ्रमण कार्यक्रममा सहभागी भएको थिएँ। त्यहाँ चाहिँ किसानले पाउने मूल्य र उपभोक्ताले तिर्ने मूल्यमा डबलभन्दा बढी फरक भएको पाइनँ मैले। त्यसमा उनीहरूको चाहिँ लोगो छ, मूल्य प्राइस मूल्य निर्धारण गरेको ट्याग छ, र त्यो चिजहरू चाहिँ हामी उपभोक्ताहरूले चाहिँ सिधै भान्सामा प्रयोग गर्न सक्ने गरी चाहिँ शुद्धिकरण गरिएको छ। व्यवसायीहरू भने सरकारी अधिकारीका चेतावनी तथा अनुभवमा कुनै मतलब राख्दैनन्, बरु अन्य विषयमा चासो राख्दै अधिकारीले उठाएका विषय टार्ने प्रयत्न गर्छन्। उक्त आवश्यकतालाई परिपूर्ति गर्न सम्बन्धित सबै सरकारवाला पक्षहरूसँग आवश्यक परामर्श गरी कार्यान्वयनतर्फ अघि बढ्ने जानकारी गराउन चाहन्छु। नेपालमा नुनदेखि सुनसम्मका सबै व्यापारिक कारोबार बिचौलियाकै नियन्त्रणमा हुँदा उपभोक्ताहरू सधैँ मारमा परिरहेका छन्। अझ दैनिक उपभोग्य तरकारीको मूल्य समेत नियन्त्रित र व्यवस्थित नहुँदा उपभोक्ता महँगीले थिचिएका छन्। त्यही कारण तरकारीको गुणस्तरका विषयले समेत कम महत्व पाइरहेको छ। क्यामेरामा नवीन राणाका साथमा तेजना पण्डित, काठमाडौँ।